हेलो एंड वेलकम टू यू इन दिस यूट्यूब चैनल। इस चैनल में स्कूल कॉलेज लोक सेवा एंड बैंकिंग प्रिपरेशन को लागि आवश्यक पड़ने संपूर्ण स्टडी मटेरियल निरंतर उपलब्ध होने भएकोले कृपया इस चैनल सब्सक्राइब करी अधिकतम फायदा लिनुहोला। आज को इस भिडियो में हमी नेपालको सबैभन्दा लामो नदी कुन हिमनदी कुन अनि त्यसपछि राजमार्ग कुन अनि तपाईको पुल कुन भनेर छलफल गर्नेछौँ। मैले तपाईलाई चाहिने डिटेल सबै यहाँ तपाईको डिटेल तपाईको डेटा सहित उपलब्ध गराउनेछु र धेरै टपिकहरू पढ्नु भएको होला तपाईले सायद यसमा चाहिँ यो टपिकमा तपाईँ लोकसेवा निरन्तर तयारी गर्दै हुनुहुन्छ भने जति धेरै पनि आवश्यक नहोला मेरो विचारमा र मैले मेजरली इम्पोर्टेन्ट भएको कुराहरू चाहिँ राखेको छु। ल सुरु गरौँ है। त सबैभन्दा फर्स्टमा हामी हेरौँ सबैभन्दा लामो हिमनदी छ। सबैभन्दा लामो हिमनदी चाहिँ कुन हो त भन्दा लाङटाङ हिमनदी है। त नेपालको सबैभन्दा लामो हिमनदी चाहिँ लाङटाङ हो त याद रहोस्। अनि त्यस पछाडि तपाईँको नेपालको सबैभन्दा लामो झोलुङ्गी पुल चाहिँ कुन हो त यो पनि मेजरली तपाईँले जानिसक्नुभएको छ। र यो नेपालको सबैभन्दा लामो झोलुङ्गी पुल चाहिँ महाकाली नदीको चाँदनी र दोधारा जोड्ने पुल हो है। अब त्यहाँ चाहिँ अहिले त गाविसहरू केही भन्न मिल्दैन किनकि अहिले गाविस चाहिँ छैन होइन नेपालमा। अनि तपाईँलाई यसको डेटासम्म याद गर्नु पऱ्यो भने चाहिँ कति गर्न सक्नुहुन्छ त 1452.96 मिटर लामो छ है त त्यो पुल चाहिँ। कुन पुल भन्दा महाकाली नदीको पुल हो जसले चाहिँ के गर्छ त चाँदनी र दोधारालाई जोड्ने काम गर्छ है त। ओके यो टपिक पनि तपाईँलाई डिटेल्समै जान्नुभयो है त। अनि त्यस पछाडि राजमार्ग हेर्नुभयो भने यहाँनिर चाहिँ अलिकति कन्ट्रोभर्सी छ है। त्यसलाई तपाईँले दुईवटा कुरा जान्नुपर्छ। एउटा कुरा छ महेन्द्र राजमार्ग जुन हामीले पूर्वपश्चिम राजमार्ग पनि भन्छौँ होइन, जुन चाहिँ 1027.67 किलोमिटर छ है नेपालको पूर्वदेखि पश्चिमसम्म रहेको राजमार्ग होइन। अब यसको बारेमा तपाईँले धेरै पढ्नुभयो होला है, तराईको कुन जिल्लालाई छुँदैन, पहाडको कुन जिल्लालाई छुन्छ, सबैभन्दा धेरै कुन जिल्लामा गएको छ, तिन कुराहरू त पढ्नुभएको होला। त्यहाँ चाहिँ मैले यो सबै कुरा यहाँ समेटिनँ होइन। अनि त्यसपछि पाहाडको चाहिँ जिल्लालाई यसले चाहिँ कसलाई समेट्छ त भन्दा अरू खाँचीलाई पनि छोएको छ है, थोरै याद रहोस्। अनि त्यस पछाडिलाई हेर्नु है त। अनि त्यस पछाडि अर्को मेजरली तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ मध्य पहाडी लोकमार्ग चाहिँ जुन नेपाल सरकारले अहिले निर्माणाधीन छ होइन, तपाईँले थाहा पाउनु भएको होला, जुन चाहिँ 1776 किलोमिटर छ है त, मध्य पहाडी लोकमार्ग भन्छ। यो पनि राजमार्ग नै हो। महेन्द्र राजमार्ग चाहिँ 1027.67 मिटर छ। जनरली अहिले भएको मा तत्काल भएको भनेर हामीले हेऱ्यौँ भने चाहिँ महेन्द्र राजमार्ग लामो छ, तर इन फ्युचर कुन लामो हुनेछ त भन्दा मध्य पहाडी लोकमार्ग लामो हुनेछ है त। किन भनेपछि यो चाहिँ 1776 किलोमिटर लामो छ, तर महेन्द्र राजमार्ग चाहिँ 1027.67 किलोमिटर मात्रै लामो छ है। यो कुरा तपाईँले याद गर्न सक्नुहुन्छ। तर यो मध्य पहाडी लोकमार्ग चाहिँ निर्माणाधीन छ है त, त्यति कुरा याद रहोस्। अनि त्यस पछाडि नदी छ कर्णाली नदी, नेपालको सबैभन्दा लामो, यो त तपाईँ सबैलाई थाहा भएको कुरा, मेजर हामीले बच्चैदेखि जानेको कुरा होइन। ल तपाईँको नेपालको सबैभन्दा लामो भनेर टपिकमा चाहिँ यति पढ्दा पुग्छ है त। अब नेपालको सबैभन्दा सानो कुन, होचो कुन होइन, अनि त्यस पछाडि अग्लो कुन, यो सबै टपिकमा मैले चाहिने भिडियोहरू निरन्तर अब तपाईँको डेली जस्तो यो जिके पार्टको भिडियोहरू आउँदैछन् होइन, निरन्तर तपाईँ जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। र भिडियोजहरू युजफुल लाग्छन् भने साथीसम्म पनि सेयर गर्नुहोला। र सबैभन्दा मेजर कुरा तपाईँलाई कुनै पनि टपिकमा भिडियो अथवा नोट्सहरू आवश्यक पर्छन् भने कृपया कमेन्ट गर्नु नबिर्सिनु होला। थ्याङ्क यू, गुड लक।